अनित थापा नेतृत्वको नयाँ पार्टी स्थापना अनि नयाँ समीकरणको एक विशेष कार्यक्रम पंखाबारी लङ्बियु अम्बटे समष्टिले पनि यहाँको लङ्बियु सार्वजनिक भवनमा सम्पन्न गर्यो। समष्टि सभापति मणिराज डुम्जनको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रमलाई सम्बोधन गर्दै अमृत छेत्रीले नयाँ राजनीति खेल्नुको उद्देश्य बारे बताए। तिनले विनय तामाङले जब पार्टी अनि पदबाट राजीनामा दिएपछि उनीहरू आमा बाबु नभएको टुहरो टुहरो जस्तै भएपछि अनि उनले पार्टीको झण्डा विमल गुरुङलाई फिर्ता दिएपछि अब आफ्नै अस्तित्व राख्न नयाँ पार्टी खोल्नु परेको औ आफ्नो झण्डा बनाउने निर्णय लिन परेको भन्दै अझहरू थपके कि भनी आउनुहोस् हेरौँ। सुरु हुन लागिरहेको हामी यहाँबाट घोषणा गर्न चाहन्छौँ र जति पनि बाहिर बसिरहनु भएका सम्पूर्ण नयाँ समीकरणलाई हृदयदेखि स्वीकारेर आउनुहुने सबै सबैलाई हलभित्र हामी प्रवेश गरिदिने हामी अनुरोध गर्दछौँ। फेरि समस्त पङ्खाबारी लङ्बियु अम्बटे समष्टिका समस्त जनतालाई हामी पङ्खाबारी लङ्बियु अम्बटे समष्टिको पक्षबाट न्यानो अभिवादन साथै स्वागत जनाउँदै तपाईँहरूले आज आफ्नो बहुमूल्य समयहरूलाई पनि गुमाएर आज पार्टी अनित थापाको सोचको खातिर यसरी भेला भइदिनु भएकोमा म विभिन्न कुनै सङ्गठन छोडिन किन भयो त्यस विषयमा मोटामोटी सबैलाई याद भएकै कुरा हो। आज हाम्रो नयाँ पार्टीको झन्डा उत्पन्न हुन्छ, आज नयाँ पार्टीमा हाम्रो नवनाम हुन्छ, नामकरण हुन्छ र कतिपय साथीहरूले हाम्रो पार्टीको नाम के हो, झन्डाको रङ कस्तो छ भन्ने जिज्ञासाहरू हामीलाई गर्नुहुन्थ्यो। हाम्रो जति पनि लङ्बियु पङ्खाबारी अम्बटे समष्टिको जति पनि हाम्रो यो यहाँ प्रभाव भइरहेको छ होइन, जति पनि हाम्रो पार्टीको कार्यकर्ताहरू जति छ दाजुगुडी ग्रुपमा जुन पार्टी जुन गठन भइरहेको छ यो नयाँ पार्टीलाई हाम्रो डल्लै अम्बटे लङ्बियु समष्टिबाट टोटल हामी सबै सबैले नै मलाई सपोर्ट गर्नु परेको छ। आज जुन चाहिँ प्रकारको 9 सेप्टेम्बर 2021 दिन जुन चाहिँ नयाँ समीकरण नयाँ समीकरण हामीले सुन्दै आएको विभिन्न भएको कुरा हो सबैलाई, तर आज त्यो नयाँ समीकरण चाहिँ एउटा पार्टीमा परिणत भएको छ जुन प्रकारले एउटा अनित थापाज्यूको पहलमा नेतृत्वमा जुन आज एउटा भारतीय गणतान्त्रिक मोर्चा पार्टीको एउटा नव उदय भएको छ। यो पार्टीले पहाडको सर्वाङ्गीण विकास व्यक्तिगत विकास सबै गर्छ भन्ने एउटा हामीले सोच राखेका छौँ र उहाँ सरल व्यक्तित्व भएको मान्छे र उहाँलाई हाम्रो अम्बटे लङ्बियु पङ्खाबारी समष्टिको पक्षबाट धेरै धेरै स्वागत अनि अभिवादन पनि जनाउन चाहन्छु। अनि यो पार्टीले भविष्यमा गएर यस समष्टिको सबै सबै विकासमूलक कार्यहरू पनि गर्नेछ भन्ने हामी सबै सबै नै समष्टि पक्षमा आशावादी छौँ भन्ने म सोच राख्छु। नमस्कार। र आज नयाँ समीकरणले जन्म दिएको नयाँ पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई हामी सहृदय स्वीकार्नेछौँ र जुन यो पार्टीले जुन सोचहरू लिएर आएको छ त्यसलाई पनि सहृदय हामी स्वीकार्नेछौँ र भविष्यमा हामी यसको निम्ति सम्पूर्ण कार्य हाम्रो माननीय अनित थापाले हामीलाई सोध्नु भएको सबै कार्य हामी गर्नेछौँ।